2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप र 2023 मा आयोजना हुने एएफसी एसियन कपको छनोट अन्तर्गत राउन्ड टूका खेलहरू खेल्नका लागि यति बेला नेपाली राष्ट्रिय फुटबल टोली कुवेतमा रहेको छ। राउन्ड टू अन्तर्गत नेपालले खेल्ने चाइनिज ताइपाई, जोर्डन र अस्ट्रेलिया विरुद्धको खेलको नतिजाले नै नेपाल अघिल्लो चरणमा प्रवेश गर्छ अथवा गर्दैन भन्ने कुराको टुङ्गो लगाउनेछ। सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकपको छनौट पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालले राउन्ड टूमा खेल्ने सम्पूर्ण खेलहरूमा सकेसम्म धेरै गोल अन्तरको जित निकाल्नुपर्ने देखिएको छ। विश्वकपको राउन्ड टू छनौट प्रक्रियामा एसियन साइडका 39 राष्ट्रहरूलाई कुल 8 समूहमा विभाजन गरिएको छ। उक्त 8 समूहबाट शीर्ष स्थानमा रहने 8 राष्ट्रले सिधै राउन्ड 3 मा प्रवेश पाउनेछन् भने 8 समूहका मात्र 4 बेस्ट रनर अपले राउन्ड 3 मा स्थान बनाउनेछन्। सन् 2023 मा आयोजना हुने एएफसी एसियन कपको पर्सपेक्टिभबाट हेर्ने हो भने नेपाल अङ्क तालिकाको 4 स्थानमै रहेर पनि 3 राउन्डमा प्रवेश गर्ने सम्भावना बलियो रहेको छ र जसको लागि पनि नेपालले राउन्ड 2 का 3 खेलमध्ये कम्तीमा 1 मा जित अनि 1 मा बराबरी खेल्नुपर्ने आवश्यक रहेको छ। यदि यस्तो नभएको खण्डमा नेपालले एसियन कप क्वालिफिकेसनको थर्ड राउन्ड खेल्नका लागि पनि प्लेअफ खेल्नुपर्ने अवस्था सिर्जना हुनेछ। यसरी सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप छनौटको 3 राउन्ड प्रवेशका लागि नेपालले राउन्ड 2 मा खेल्ने चाइनिज ताइपाई, जोर्डन र अस्ट्रेलिया विरुद्धको खेलमा ठूलो गोल अन्तरको जित निकाल्नुपर्ने देखिएको छ भने सन् 2023 मा आयोजना हुने एएफसी एसियन कप क्वालिफायरको 3 राउन्ड प्रवेशका लागि एउटा मात्रै जित पनि काफी हुनेछ। प्रतियोगिता अन्तर्गत राउन्ड 2 मा नेपालले खेल्ने सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजन एचडी मार्फत हेर्न सकिनेछ। नेपाली खेलकुद सम्बन्धी हरेक सानो ठुलो अपडेट्सका लागि अपडेट्स 24 लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।